नमस्ते कालिका, नमस्ते माया अवस्था यस्तो यति धेरै माया तपाईले बाटैदेखि आएदेखि पाइला टेकेदेखि दिनुभएको छ र त्यो माया तपाईले आफ्नो मन र मनबाट हुँदै मतपत्रमा खसाएर आज विजयी गराएर यहाँ पठाउनु भएको छ। म तपाईँहरू सबैलाई शिर निहुराएर नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नेपालको राजनीतिमा आम जनताले राजनीतिलाई यसरी अनुमोदन गरेको र एउटा राजनीतिक मान्छेलाई उसको उम्मेदवारीलाई उत्सवको रूपमा मनाएको मैले सुनेको देखेको छैन। धेरै अगाडि थियो होला त्यस्ता आदर्शवान नेताहरू, मेरो युगमा मेरो समयमा मैले देख्न पाएको थिएन र आफैले त्यसलाई भोग्न पाएँ। म तपाईँहरूप्रति ऋणी रहेछु। फेरि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा उम्मेदवार जित्ने कुरा होइन, एउटा पार्टीको एउटा मान्छे सदनमा जाने कुरा होइन, यो तपाईँहरूको मत तपाईँहरू के चाहनुहुन्छ यो देशमा त्यसको भावना संसदमा जाने कुरा हो। र मलाई राम्रोसँग थाहा छ कि कालिकाले भ्रष्टाचार सहँदैन, भ्रष्टाचारीको ज्वरो उखेलोस् भनेर भोट हालेको घन्टीमा, यो मलाई राम्रोसँग थाहा छ। मैले कालिकाको भावना बिर्सिएको छैन, मलाई थाहा छ कालिका के चाहन्छ। कालिका यो देशमा सुशासन चाहन्छ, कालिका चाहन्छ कि यो देशका युवाहरू यहीँ बसेर काम गरून्, त्यसकारण कालिकाले घन्टीमा भोट हालेको। मलाई थाहा छ कालिका के चाहन्छ। कालिकाका महिला दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू के चाहनुहुन्छ मलाई थाहा छ। कालिकाका महिला विशेष गरेर आमा दिदीबहिनीहरू आफ्ना चेलीबेटीहरू सुरक्षित हुन् भन्ने चाहन्छन् र कसैले आँखा लाग्यो भने त्यो कारवाही होस् भन्ने चाहन्छन् कालिका। हो त्यही सोचेर कालिकाले घन्टीमा भोट हालेको हो, मैले यो बिर्सेको छैन। कालिकाका मान्छेहरू बिरामी पर्दा चाहे खल्तीमा पैसा होस् या नहोस् उपचार पाउनुपर्छ, सबैका लागि उपचार बराबर हुनुपर्छ भन्ने सोचेर घन्टीमा भोट हालेका मान्छेहरू, यो पनि मैले बिर्सेको छैन। मैले अर्को पनि बिर्सेको छैन कि यहाँका बालबालिकाको भविष्य उज्जवल होस्, यहाँका बालबालिका के धनी के गरिब सबैले गुणस्तरीय शिक्षा प्राप्त गरून्, त्यस कारणले घन्टीमै भोट हालेको कुरा पनि मैले बिर्सिएको छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा मत यसको महत्त्व यस अगाडि कसले बुझ्यो बुझेन म त्यसको हिसाब जान्दिनँ, तर हामीले चाहिँ यसको हिसाब बुझेका छौँ। के का लागि तपाईँले मत हाल्नुभयो त्यो हामीलाई थाहा छ, किन मत हाल्नुभयो हामीलाई थाहा छ, र तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ। एक एक मतको कदर गर्नेछौँ, एक एक मतको इज्जत गर्नेछौँ, एक एक मतलाई विजयी गराउनेछौँ। हामीले यो विजयलाई आफ्नो विजय मानेका छैनौँ, त्यसैले हामीले विजय ऱ्याली गरेनौँ, सभा गऱ्यौँ। म यसको लागि पनि तपाईँसँग केही भन्न चाहन्छु। हामीले यो विजयलाई केही मान्छेको मात्र विजय बनाएका होइनौँ, घन्टीको मात्र विजय बनाएका होइनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र विजय बनाएका होइनौँ, यसका उम्मेदवारको मात्र विजय बनाएका होइनौँ। यो विजय यहाँ रहेका हरेक मानिसहरूको विजय हो, बालकदेखि वृद्धसम्मको विजय हो, हरेक जाति लिङ्ग धर्म समुदाय हरेकको विजय हो। त्यसैले गर्दा ऱ्याली भन्दा पनि हामीले यहाँ तपाईँहरू समक्ष उपस्थित भएर धन्यवाद दिने विचार गर्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो जित तपाईँको हो, हाम्रो होइन, तपाईँको जित हो, तपाईँको जित हो, तपाईँको जित हो। यो जितलाई अब ती तमाम ठाउँहरूमा पुर्याउनु पर्नेछ जो विभेदमा छन्, जो अन्यायमा परेका छन्, जो थिचोमिचोमा परेका छन् र जो आफ्नो सानो रोजीरोटीका लागि देश छोड्न बाध्य भएर बसेका छन्। यो जितलाई तिनको पक्षमा लगेर मात्रै म 5 वर्षपछि भोट माग्न आउनेछु। म तपाईँलाई आज बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मालामा भएको फुल उठाउँदा हलुङ्गो छ, तर यसभित्र भएको जिम्मेवारी गरुङ्गो छ, मलाई थाहा छ। तर चिन्ता नगर्नुहोस्, हाम्रो काँध र छाती यो गरुङ्गो भारी उठाउन तयार भएर आएको भए काँधो, हाम्रो छाती यो तयार भएर आएको छाती हो। तपाईँहरू निर्धक्काउनु होला, म तपाईँहरूलाई निर्धक्काउनको लागि अनुरोध गर्दछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचनका समयमा म कयौँ घरमा कयौँ ठाउँमा पुग्न सकिनँ, कयौँ चोकमा कयौँ गल्लीमा कयौँ ठाउँहरूमा पुग्न सकिनँ, तर यहाँहरूले चिन्ता नगर्नुहोला, हामी तपाईँसँग सँगसँगै हुनेछौँ। तपाईँका हरेक सुख दुःखलाई आफ्नो सुख दुःख मानेर अगाडि बढ्नेछौँ। चुनावका समयमा उम्मेदवारका रूपमा हामीले गरेका
हरेक बाचाहरुका एक एक शब्दहरु यो कानमा गुञ्जिरहेका छन्, तपाईं पनि नभुल्नु होला, हामी पनि भुल्ने छैनौ, ताकि अर्को चुनावमा भोट माग्न घर घर आउन नपरोस्, उठेको कोही उम्मेदवार देख्ने बित्तिकै तपाईंले भोट आफै दिने वातावरण बनोस्, हामी त्यसका लागि काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, हामीलाई थाहा छ यो मुलुकमा आम नागरिकले कुनै पनि किसिमको सेवा सुविधा जुन राज्यले दिनुपर्थ्यो अधिकार हो, सामान्य मान्छेको पहुँचमा छैन, सामान्य मान्छेको पहुँचमा छैन। चुनाव किन हुन्छ, मान्छे किन जित्छन्, भोट किन हालिन्छ, सायद हामीले त्यसको परिभाषा बिर्सियौँ। त्यसैले त्यो परिभाषालाई पुनः ताजगी गर्न, पुनः त्यसलाई परिभाषित गर्न र पुनः स्मरण गराउन हामी आएका हौँ। चुनाव भनेको एउटा व्यक्तिलाई शक्तिशाली बनाउने होइन, एउटा दललाई शक्तिशाली बनाउने होइन। हो, भोट हालेपछि एउटा व्यक्ति शक्तिशाली हुन्छ, त्यो दलका धेरै मान्छेलाई भोट हाल्दा त्यो दल शक्तिशाली हुन्छ र उसले त्यो शक्ति आर्जन गर्छ। तर त्यो शक्ति आफूले आर्जन गरेपछि जसले भोट हालेको हो उसैलाई दिनका लागि आर्जन गर्ने शक्ति हो, तर उनीहरूले उसैलाई दिएनन्, भोट हाल्नेहरूबाट शक्ति लिए तर त्यो शक्ति आफू र आफ्नालाई पोस्नका लागि दुरुपयोग गरे, त्यसकारणले हामी आएका हौँ। तर हामी आफ्ना लागि भनेर तपाईँको भोटको दुरुपयोग कदापि गर्ने छैनौँ, निर्धक्क हुनुहोला, कदापि गर्ने छैनौँ। आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू समक्ष हामीले एउटा सार्वजनिक गरेका छौँ कि काम सुरु भइसकेको छ। अहिले तपाईँले देख्नुभएका यी बाकसहरू कामको सुरुवात गरेको, उम्मेदवारका रूपमा हामीले कामको सुरुवात गरेको सूचकहरू हुन्। एउटा बाकस, तपाईँ के समस्यामा पर्नुभएको छ, तपाईँका समस्याहरू, तपाईँलाई कसैले विभेदमा पार्यो कि, तपाईँलाई कसैले अन्यायमा पार्यो कि, तपाईँमाथि कसैले थिचोमिचो गर्यो कि, तपाईँको सम्पत्ति, तपाईँको आय आर्जन कसैले खाइदियो कि, कसैले तपाईँलाई न्याय दिएन कि, यस्ता किसिमका समस्या र कुनै पनि समस्या तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले आफ्नो व्यक्तिगत जिन्दगीमा भोगिरहनु भएको छ भने अब ती समस्या हामीलाई जानकारी दिनुहोस्। एउटा प्रतिनिधिका हिसाबले ती समस्याहरू सुन्ने, तिनलाई समाधान गर्ने जिम्मेवारी हामी लिन्छौँ र उम्मेदवारका रूपमा, प्रतिनिधिको रूपमा म लिन चाहन्छु। यी बाकसमा तपाईँले आजै खसाल्न सक्नुहुनेछ, मैले हिजै अनुरोध गरेको थिएँ आउनुहोस्। अब हामी काम सुरुवात गर्न चाहन्छौँ। एउटा चुस्त संयन्त्र बन्दैछ, तबसम्मको लागि तपाईँले आफ्ना समस्या राख्नुहोला। अर्को बाकस छ, यो बाकस महत्त्वपूर्ण बाकस हो। यो बाकसमा तपाईँले कुनै पनि भ्रष्टाचारको समस्या देख्नुभएको छ, तपाईँसँग भ्रष्टाचारको सूचना छ भने, भ्रष्टाचारीको सूचना छ भने, तपाईँको ठाउँमा कुनै अनियमित कार्य भएको सूचना छ भने, त्यो सूचना तपाईँ यहाँ खसाल्नुहोला। हामी तपाईँले खसाल्नु भएको सूचनाका आधारमा भ्रष्टाचारीको जरोसम्म पुग्नेछौँ र त्यसलाई उठाल्नमा मद्दत गर्नेछौँ। त्यस कारणले म आज यहाँ काम गर्नको लागि आएको छु र मैले आफ्नो काम सुरु गरेको छु है भन्नका लागि बाकसहरू बोकेर आएको छु। हिजो तपाईँले बाकसमा खसाल्नु भएको मतलाई अब हामी हाम्रो बाकस मार्फत लिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ। यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ। हामी तपाईँलाई धन्यवाद यस शर्तमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो, आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो। म यसका लागि तपाईँ समक्ष सबै ऋणी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो 5 वर्ष गर्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो, मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा समक्ष मैले बाँडेको छु यो कुरा। चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हुन्। हामीले चुनाव जितेका हौँ, विजयी हुन बाँकी छ, हामी परीक्षामा निस्किएका छौँ र यो परीक्षाको रिजल्ट 5 वर्षपछि आउनेछ र त्यो 5 वर्षपछि आउने रिजल्ट म यहाँहरू समक्ष सार्वजनिक गर्न पाउनेछु, मलाई विश्वास छ, र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईँहरू समक्ष आउनेछु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु, निर्धक्क छु र तपाईँलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यसैले यो विजय हाम्रो मात्र विजय होइन, यो विजय यहाँहरू सबैको विजय हो, यहाँहरू सबैको विजय होस् भन्नेका लागि हाम्रो काम भनेको यहाँहरूका लागि काम गर्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो मनमा, हामीलाई राखेको यो मनमा, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मनमा, घन्टी चुनाव चिन्हलाई राखेको मनमा र प्रतिनिधिका रूपमा
मलाई राखेको मनमा यसअघि कसैलाई राख्नु भएको थियो, कुनै एउटा पार्टी थियो, कुनै एउटा चुनाव चिन्ह थियो, कुनै एउटा झन्डा थियो, कुनै अर्को उम्मेदवार थियो, त्यो तपाईँको न्यानो प्यारो र आत्मीय मनमा त्यो आफ्नो प्यारो आत्मीय मान्छे दल झन्डा र चुनाव चिन्हलाई एकातिर राखेर तपाईँहरूले हामीलाई मनमा राख्नु भएको छ। तर तपाईँहरू कति पनि चिन्ता नलिनुहोला, तपाईँले आफ्नो राजनीतिक दल छोड्नु भएको होइन, तपाईँले त आफ्नो राजनीतिक दललाई सच्चिनको निमित्त एक सच्चा कार्यकर्ताको भूमिका निर्वाह गर्नुभएको म तपाईँलाई यो जिम्मेवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईँ विचलित हुनुभएको होइन, तपाईँले आफ्नो दललाई धोका दिनुभएको होइन, तपाईँले आफ्नो दलको आदर्शलाई मान्नुभएको हो। आफ्नो दलले बाटो भिराउँदा त्यस दलका कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकले गर्ने नै यही हो कि आफ्नै दललाई सबक सिकाउने हो। यो कार्य ऐतिहासिक कार्य तपाईँले गर्नुभयो, तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। कुनै पनि दल परिवर्तन मागेको छ हो, एउटा पर्खाल नाग्न गाह्रो भएको छ, राजनीतिक दलमा आस्था भएका कारणले, वर्षौँदेखि एउटा आदर्शलाई मानेका कारणले एक भोट त हालिदिउँ भो भनेर यसपटक एक भोट गएको छ। तर अब पाँच वर्ष कृषिका लागि, सत्ता प्राप्तिका लागि नेपाली जनतालाई धोका दिनुभयो भने नेपाली जनताले अब चाहिँ कुरेर बस्दैनन्, त्यसपछि बच्छ।